हेलो गाइस, सबैजनालाई स्वागत छ आजको मेरो नयाँ मिनी ब्लगमा। आजको ब्लग चाहिँ मेरो क्लासबाट स्टार्ट हुन्छ। अहिले चाहिँ क्लासको ब्रेक चलिरहेको थियो अनि मैले चाहिँ भिडियो बनाउन थालि नै हालेँ। क्लास सकिएपछि चाहिँ हामी भिरकुटी जाने कुरा भयो र भिरकुटीतिर लाग्यौँ। पुतली सडकको गल्लीबाटै गइरहेको थियौँ। तरकारी मन्डी हुँदै छिटो हुन्छ भनेर जाम न त भनेको, तर त्यहाँबाट जाँदाखेरि यस्तो गनाइरहेको थियो। अब के भन्ने, केही छैन, लाइफमा कति कुराहरू त सहन पर्छ। यो त झन् स्मेल मात्र हो नि भन्दै हाँस्दै गइरहेको थियौँ। फेरि मेरो हाँस्ने बानी कहिल्यै छुट्दैन, जुन कुरामा पनि हाँसिहाल्छु क्या। अनि भिरकुटी पुग्यौँ अनि लुगा यताउता हेर्दै गऱ्यौँ। अनि मेरो साथीहरूलाई चाहिँ केही सामानहरू किन्न थियो, उनीहरूले चाहिँ सामानहरू किने। तर भिरकुटीमा 500को सामानलाई 1200 त भनिहाल्छ कि, घटाउन सकेपछि मात्र हो, नत्र त फेरि गयो। अनि मलाई पनि केही झ्यालको पर्दाहरू किन्न थियो। अनि मैले चाहिँ किनेर अनि हामीहरू चाहिँ रुमतिर, आफ्नो रुमतिर लाग्यौँ। अनि अर्को कुरा के, मलाई चाहिँ त्यति भ्लग बनाउन त आउँदैन, त्यही पनि भर्खर सिकिरहेको छु होइन। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला अनि सुझाव पनि दिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ सक्छु। बाई।